चीनले दियो भारतलाई चेतावनी, जस्तो सुकै अवस्थामा पनि चीनले हमला गर्न सक्ने चिनिया पक्षको भनाई। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ र भिडियो हेरिसकेपछि जति सक्दो सेयर गरेर साथ दिनुहोला। भारतीय संचार माध्यमहरूले पूर्वी लद्दाखका गलवान घाटी भारत र चिनबीच तनाव कम हुँदै गएको दावी गरे पश्चात चिनले युद्ध गर्ने तयारी थालेको हो। स्रोतको हवाला दिँदै आजतकले अनलाइन संस्करणले केही साता अघि भएको झडप स्थानबाट चिनिया सैनिकहरू 1 किलोमिटर पछि हटेको समाचार प्रकाशित गरेको छ। समाचारमा उल्लेख छ, गलवान घाटीमा चिनिया सैनिकहरूले त्यस सङ्ख्यामा उल्लेख कमी आएको बताएका छन्। तिब्बती लडाकुहरू परम्परागत युद्धमा माहिर रहेको पनि बताइएको छ। उनीहरूलाई लट्ठी भाला डन्डा तथा रडले युद्ध गर्न सिपालु मानिन्छन्। त्यही माध्यमबाट चिनले अब भारतसँग युद्ध गर्ने तयारी गरिरहेको छ। पिपुल्स डेलीका रिपोर्टअनुसार तिब्बतको पठार इलाकामा बसोबास गर्ने ती लडाकुले चिनिया सैनिकलाई विभिन्न हतियारले युद्ध गर्नका लागि तालिम दिइरहेको बताइएको छ। भारत र चिनले दुवै देशको आपसी विश्वास बढाउन सन् 1996 र 2005 सम्झौता गरेका थिए। सम्झौता अनुसार दुवै देशका सैनिक गस्तीको समय आमने सामान्य भए पनि गोली चलाउन निषेध गरिएको थियो। यसका लागि दुवै देशका सेनाले गस्तीको समयमा एलएसीको ड्रट र सेनालाई गस्तीको समयमा 2 किलोमिटर आफ्नो राइफलको ब्यारल जमिनतिर झुकाएर राख्नुपर्ने नियम राखेका थिए। बिना सूचना एलएसीको 10 किलोमिटरभित्र दुवै देशका सैन्य विमानको उडान भइरहेको प्रतिबद्धता लगाइएको थियो। यही सम्झौताले गर्दा सन् 1975 यता एलसी शान्ति कायम भएको थियो। आजसम्म दुवै देशबीच यस्तो घटना भने भएको थिएन। तर अहिले उक्त सम्झौता विपरीत कदम चलिरहेको भन्दै दुवै देशले एकअर्कालाई दोष प्रत्यारोपण गरिरहेका छन्। भारतले पनि अहिले स्थिर रहेको हतियार चलाउन आफ्ना कमान्डरलाई आदेश दिएको केही भारतीय संचार माध्यमहरूले जनाएका छन्। चिनले पनि सीमामा धेरै तोप ट्याङ्कर र अन्य हात हतियार तयार राखेको बताइएको छ। त्यसै गरी भारतले चिनको सीमा नजिकै तैनात स्थल र वायु सेनालाई सचेत गराएको भारतीय पक्षको भनाइ छ। भारतीय नैना सेना र हिन्दू महासागर क्षेत्र लगायत गस्ती रहेको पनि एजेन्सीले जनाएको छ। एसिया क्षेत्र चिनिया प्रभाव रोक्न अमेरिकाले आक्रमण भएको सङ्केत दिलाउँदै आएको छ। शुक्रबार अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले युरोपमा अमेरिकी सेना घटाउनका लागि जानकारी दिएको बताइएको छ। आफ्नै सैन्य शक्ति एसिया क्षेत्रमा केन्द्रित गरी अमेरिकी ट्रम्प प्रशासन घोषणाप्रति भारत खुसी भएको देखिएको छ। पूर्वी लद्दाखमा चिनिया सेनासँगको भिडन्तपछि खासै अन्तर्राष्ट्रिय सहानुभूति नपाएको भारतीय पक्षको पछिल्लो समय अमेरिकाले खुलेर प्रशंसा गरेको छ। चिनिया पक्षले सीमा क्षेत्रमा भारतीय सेनाको उक्साहट अमेरिकी डिजाइनमा भएको आरोप लगाउँदै सबैभन्दा खराब अवस्थाका लागि चिन रहेको बताउँदै आएको छ। भारतीय संचार माध्यमहरूका अनुसार अमेरिकाले अब लडाकु पाइलटहरूलाई संयुक्त प्रशिक्षण दिने भएको छ। भारतीय पत्रिका इनोनोकी टाइम्सले नेपाल र अमेरिकाले पनि कुनै न कुनै हालतमा भारतमाथि हमला गर्ने बताउँदै आएका थिए। भारत जापान र अस्ट्रेलियाका लडाकु विमान पाइलटको तालिम दिन लागेको उनीहरूले बताएका छन्। उक्त समाचार अनुसार अमेरिकाले एसिया प्रशान्त क्षेत्रमा चिनको आतङ्ककारी समूहलाई रोक्न यस्ता धेरै कदमहरू चाल्ने गरेको पनि बताइएको छ। सीमा विवादलाई लिएर भारत र चिनको सेनाबीच हिंसात्मक झडप भएपछि अमेरिकाले आफ्नो ध्यान त्यस क्षेत्रमा केन्द्रित गरेको बताइएको छ। रिपोर्ट अनुसार अमेरिकाले डेन्सल डिफेन्स आइथ्रोजिन्स एक्ट नामक विधेयक बिहिबार सदनमा पेश गरेको छ। त्यसमा भारत जापान अस्ट्रेलियालाई
यही प्रशांत क्षेत्र गुआम लडाकू जेटले तालिम दिइने उल्लेख गरिएको छ। जापान हालै मात्र अमेरिकी सैन्य रणनीतिको साझेदार बनेको थियो। बिहीबार जापानका रक्षा मन्त्री तारो कोनाले टोकियोमा पत्रकारलाई चीन र उत्तर कोरियाबाट भूमिमा मात्र खतरा नभई बायरोस्कोपमा पनि रहेको बताएका थिए। त्यसबारे सचेत हुन आवश्यक रहेको र उनलाई विभिन्न तालिम दिइने पनि बताइएको थियो। भारत जापान अस्ट्रेलिया र अमेरिकाले एसिया प्रशान्त क्षेत्रमा चीन विरुद्ध आक्रमकका साथ मिलेर काम गर्ने सहमति जनाइसकेका छन्। भारतीय मिडियाहरूले रुवावासीका साथ भन्छन् लिपुलेख छोड्न चीनले दबाव दियो। नेपाली अतिक्रमित भूमि नेपालको लिपुलेख कालापानी र लिम्पू अधुरा भारतले हडपिँदै आएको थियो। त्यस क्षेत्रमा चिनी सेनाले पनि भारतीय सञ्चार माध्यमहरूलाई दबाव दिँदै गरेको छ। नेपालको भूमि अतिक्रमण गरेर कालापानी लिपुलेखमा बस्दै आएका भारतीय सैनिकलाई लिपु पास नजिक बनाएको सैनिक क्याम्प हटाउन चेतावनी दिएको सञ्चार माध्यमहरूले जनाएका छन्। चिनिया सैनिकहरूले केही दिन यता भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेखमा गएर चिनिया झण्डा फहराइरहेको बताइएको छ। झण्डामा चिनिया भाषामा लेखेको सीमा क्षेत्र 200 मिटर वार भारतले बनाएको क्याम्प र मानसरोवर जाने यात्राका लागि बनाएको विश्राम क्याम्प हटाउन चेतावनी दिएको छ। नेपाली भूमि अतिक्रमण गरेर ढुक्कसँग वर्षौँदेखि बस्दै आइरहेका भारतीय सैनिकहरूलाई चिनिया सेनाले चेतावनी दिएपछि भारतले सीमा क्षेत्रको सङ्ख्या बढाइरहेको पत्रकारले र पत्रकार सम्मेलन गरी बताइएको थियो। लद्दाख क्षेत्रमा भारतीय र चिनिया सेनाबीच तनाव चलिरहेको बेला लिपुलेखमा पनि चिनिया सेनाले भारतीय सेनालाई हटाउने चेतावनी दिएपछि भारतीय सेना तरङ्गित भएको समाचार उल्लेखित छ। नेपाललाई आफ्नो भूमि फिर्ता दिन सहज काठमाडौँ भारतबीच पछिल्लो समय सीमा सम्बन्धी विवाद सर्के पनि दुई देशले संवाद र सहकार्यकै आधारमा अगाडि बढ्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। चिनिया पक्षले नेपाललाई जुनसुकै हालतमा पनि साथ दिने र चिनले जस्तोसुकै कदम चाल्नु परे पनि नेपालको खुसीका लागि चाल्ने प्रतिबद्धता जनाएको छ। चिनले लिपुले कालापानी नेपालकै हो भन्ने अडान व्यक्त गरेपछि भारतीयहरू केही कदम पछि हटेका हुन्। केही विज्ञहरूले भने भारतले चालेको कदम नेपालको प्रतिक्रियालाई दुई देशले सँगै बसेर छलफल गर्नका लागि स्पष्ट आधार तयार गरिएको बताएका छन्। यसमा चिनिया पक्षले नेपाललाई कुनै पनि हालतमा झुक्न नदिने प्रतिबद्धता जनाएको छ। नेपाल कुनै पनि हालतमा झुक्दैन, नेपालमा आफैमा एउटा भरिपूर्ण देश हो। नेपाललाई कुनै देशको आस पनि छैन र कुनै देशले नराम्रो नजरले हेरेमा सहय पनि नगर्ने चिनिया पक्षले साथ र सपोर्ट दिने बताएका छन्। नेपालले एकीकरण गरेर जम्मा गरेको राज्यलाई कुनै पनि हालतमा नछोड्ने नेपाल सरकारको पनि प्रतिबद्धता रहेको चिनिया पक्षको भनाइ छ। चिनिया पक्षले बिना स्वार्थ नेपाललाई सहयोग गर्ने र चिनिया पक्षले कुनै पनि हालतमा नेपालको जमिनलाई फिर्ता गराएर छाड्ने प्रतिबद्धता जनाएको छ। दर्शकबिन तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा अनि विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पलपलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। नेपाललाई आफ्नो भूमि फिर्ता गराउन सहजै नेपाल भारतबीच पछिल्लो सीमा विवादमा छलफल गर्ने निर्णय गरिएको थियो। विज्ञहरूले सुझाव दिएअनुसार बुधबार नेपालको सीमा क्षेत्र कालापानी लिपुलेख लिपु अधुरा क्षेत्रलाई समेटेर नयाँ राजनीतिक प्रशासनिक नक्सा सार्वजनिक गरेका केही घण्टामै भारतले आफ्नो आपत्ति जनाउँदै उक्त नयाँ नक्सा स्वीकार्य नहुने बताउँदै आएको थियो। यसलाई नै मध्यनजर गर्दै चीनले पनि आफ्नो देशको स्वाधीनतामाथि कसैले पनि औँला उठाउन नहुने प्रतिबद्धता जनाएको छ। चीनले नेपाललाई पूर्ण रूपमा सहयोग गर्ने र जस्तोसुकै कदम परे पनि चाल्नु परे पनि नेपाललाई पूर्ण रूपले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। चिनिया पक्षको लागि धेरै धेरै धन्यवाद भन्दै यस्तै चाहिँ नयाँ ताजा भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पलपलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।